वुन्ड हिलिङ इज अफेक्टेड बाई अल एक्सेप्ट ड्राइनेस अर वेटनेस अफ द मतलबै हुँदैन। प्रिभेन्सन अफ वुन्ड्स डन बाई प्रि अफ सेभिङले चाहिँ गर्दैन, किनभने हामीले के भन्छ सेभ गरेर 1 नाइट अगाडि सेभ गरेर माइनर कट्सहरूले गर्दा त्यहाँनिर ब्याक्टेरियल कोलोनाइजरहरू हुने चान्सेस हुन्छ। त्यही भएर प्रि अफ सेभिङ नगर्ने, मस्ट अभोइड गर्ने, यदि भएन भने इमिडिएटली बिफोर द सर्जरी गर्ने है त। ट्रु अबाउट वुन्ड हिलिङ भनेको डिप वुन्ड स्कार फर्मेसन भइहाल्यो। क्रोनिक वुन्ड भनेको अलवेज रिक्वायर सर्जिकल ट्रिटमेन्ट भन्ने हुँदैन। सेल नट इन्भल्भ इन हिलिङ अफ द वुन्ड भनेको चाहिँ के हुन्छ, फाइब्रोब्लास्ट भनेको चाहिँ के हुन्छ, क्रोनिक वुन्डमा तिम्रो कन्ट्राक्सन गराउँछ। कन्ट्राक्सन भनेको क्लिन वुन्डमा हुँदैन, प्लेटलेट्स पनि हुने इन्भल्भ चाहिँ हुँदैन अरे है। अनि म्यानेजमेन्ट अफ ओपन वुन्ड सिन 12 आवर्स आफ्टर दिन्छ। 12 आवर्सपछि के इन्फेक्टेडहरू केही भनेको छैन, त्यही भएर हामीले डिब्राइड गर्न मिल्छ, सुचरिङ डाइरेक्ट गर्न मिल्छ। तर यदि तिम्रो इन्फेक्टेड अथवा भाइबिलिटीहरू सस्पेक्टेड छ भने 48 आवर्सपछि फेरि हेर्नुपर्ने हुनसक्छ। इनिबिटर भिटामिन ई भनेको ब्युटी भिटामिन हिलिङसँग मतलबै छैन, त्यही भएर इनिबिटर इफेक्ट गराउन सक्छ। टेन्साइल स्ट्रेन्थ अफ द वुन्ड स्टार्ट्स एन्ड इन्क्रिजेस आफ्टर द 3 to 5 days। त्यही भएर तिमीले के हुन्छ, हामीले 5 days पछि नै सुचर निकाल्न मिल्छ नि, किनभने टेन्साइल स्ट्रेङ्थ आइसकेको हुन्छ है त। प्रसव इपिथेलाइटिस 48 आवर्समा कम्प्लिट हुन्छ, त्यही भएर सेकेन्ड पोस्ट अफ डेमा मात्रै हेर्ने हो। फ्याक्टर्स एडभर्सली अफेक्ट द हिलिङ अफ द वुन्ड्स इन्क्लुड एक्सपोजर टु युभी लाइट भयो, किन भन्दा भाइटामिन डी सम्झिनु पऱ्यो। प्राइमेरी क्लोजर अफ द इन्साइड मट बिट्विन विदिन 6 आवर्स। 6 आवर्स डेमा पनि 6 आवर्स भनेर लगाइदिने हो। नर्मल टिस्यु बाई नेभर है त। तर के हुन्छ, यसको के हुन्छ, 3 months पछि 3 monthsको फलोअपमा हेर्दा 80 to 70 to 80% गइसकेको हुन्छ। 10% चाहिँ के हुन्छ, फर्स्ट विक्समा आइसकेको हुन्छ। फलोइङ रिकभरी वुन्ड एक्सेप्ट नन भयो है। ल्यासरेटेड वुन्ड 2 आवर्स अनटाइडी भएको भएर हामीले डिब्राइडमेन्ट एन्ड सुचरिङ गर्न मिल्छ। अब टाइडी हो भने त सिधै सुचरिङ गर्न मिल्छ। अब अनटाइडीलाई चाहिँ अलिकति कन्टामिनेटेडहरू छ भने चाहिँ क्लिन एन्ड ड्रेस। यो क्वेसन अलिकति कन्फ्युजिङ छ। म्याक्सिमम कोलाजन कन्टेन्ट अफ द वुन्ड भनेको के हुन्छ, 7 to 24 3 विक्ससम्म आइसक्छ। 3 विक्सपछि स्ट्याटिक हुन्छ, वुन्ड हिलिङ स्ट्रेङ्थ चाहिँ बढ्दै जान्छ। कन्टामिनेटेड प्रेजेन्ट 12 आवर्स आफ्टर द एक्सिडेन्ट भनेको चाहिँ थरो क्लिनिङ वुन्ड। अब कन्टामिनेटेड भइसक्यो भएर अल डेड विदाउट प्राइमेरी क्लोज गर्न मिलेन। डिलेड वुन्ड हिलिङ सिन अल एक्सेप्ट हाइपरटेन्सन। हाइपरटेन्सन मतलबै छैन। म्याक्सिमम इमिडिएट स्ट्रेङ्थ अफ द वुन्ड इज रिच बाई 13 to 18 days है त। क्लिन वुन्डमा चाहिँ के हुन्छ, 13 to 18 daysमा के हुन्छ, स्ट्रेङ्थ पुगिहाल्छ। त्यसो क्लिन इन्साइज वुन्ड हिल्स बाई प्राइमरी इन्टेन्सन भयो। विच वान अफ द फलोइङ क्लिन कन्टामिनेटेड वुन्ड भनेको चाहिँ ओपन कोलिसिस्टेक्टमी गर्ने। अब फाइब्रोब्लास्ट भनेको चाहिँ के हुन्छ, लोकल मेजनकाइमले प्रड्युस हुन्छ। मेजनकाइमल फाइबर्स भनेर सम्झनु। मेजनकाइम भनेको कनेक्टिभ टिस्यु जुन चाहिँ के हुन्छ, फाइबर्सहरू फाइब्रोब्लास्ट। टेन्साइल स्ट्रेङ्थ अफ द वुन्ड बिकम्स नर्मल आफ्टर दि नेभर, कहिले पनि हुँदैन। इन क्लासिफिकेसन रिसिभ अनप्रिपेयर्ड बाउल एपेन्डिक्स अपरेसनहरू। इन्टेस्टाइनल फिस्टुला चाहिँ क्वेरीमा छ है त। किलोइड भने किलोका किलो भनेर सम्झनु। काली केटी फिमेल भयो, किलोका किलो, त्यही भएर हाइपरट्रोफी ठ्याक्कै अपोजिट फ्यामिलियल पनि हुन्छ किलो चाहिँ, तर यो हुँदैन। नट रेस रिलेटेड काली केटी ब्ल्याक यङ फिमेलहरू भयो होइन। किलोका किलो यङ फिमेलहरू के गर्छ भन्दाखेरि टाइम लिमिटसम्म एक्सटेन्ड भएको भाइ गर्छ किलोका किलो लिएर। त्यसपछि मेसले के भन्छ, छाती चौडा गरेर हिँड्छ भनेको चाहिँ मेरो मस्टको मान्छे के हुन्छ, चेस्ट स्टर्नमतिर प्रोग्रेसिभ भास्कुलर पनि इन्भल्भ हुन्छ। अनि सबलाई दुखाउँछ, हाइपर एस्थेसिया हुन्छ, त्यही भएर पोर ट्रिटमेन्ट हुन्छ बिकज इन्क्रिज कोलाजन सिन्थेसिसहरू हुन्छ, डेन्स हुन्छ है त। ट्रु स्टोरी गर्ने हाइपर युजली अकर्स आफ्टर ओभर द फ्लेक्जुरल सर्भे हो। डजन्ट इम्प्रुभ विथ टाइम भन्ने हुँदैन, इम्प्रुभ विथ टाइम हो। ओभर ग्रोथ इन बााउन्ड्रिज होइन। 2+ months आफ्टर सर्जरी। विच अफ द फलोइङ इज ट्रु अबाउट किलोइड, मोर एमाउन्ट अफ ग्रोथ फ्याक्टर्स बढी हुन्छ होइन। अल आर ट्रु अबाउट किलोइड एक्सेप्ट काली केटीहरू सबै क्यान्सरस भन्ने हुँदैन, प्री क्यान्सरस चाहिँ हुँदै होइन त। अनि विच अफ ट्रु रिगार्डिङ द पिक्चर डिपेक्टेड 3 months to 1 year पछि पनि आउन सक्छ। अनि ट्रु भनेको इट विल ह्याभ मोर कोलाजिन एन्ड भास्कुलारिटी, त्यही नै भइहाल्यो। मोस्ट कमन साइट अफ हाइपरट्रोफिक किलोइड भनेको के हुन्छ, चेस्ट प्री स्टर्नर एरिया भयो। फर्स्ट लाइन ट्रिटमेन्ट अफ किलोइड हामीले के दिन्छ, ट्राइमसिनोलोन। ट्राइमसिनोलोन भनेको इन्ट्रालिगिसनल एकदमै राम्रो हो है त। ड्रग्स होइन, ट्राइमसिनोलोन भइहाल्यो। किलाइड स्क्वायर भने डेन्स कोलाजिन हुन्छ। इट एपियर्स फ्यु डेज आफ्टर सर्जरी। बेस्ट ट्रिटमेन्ट जुन इन्ट्राडेजनल इन्जेक्सन हामीले दिँदा हुन्छ। ट्रु भनेको लोकल करेन्सी इज कमन आफ्टर द एक्सिडेन्ट, त्यही भएर मस्ट कमन रिकरेन्स हुन्छ। वर्स्ट पोजिसन फर द स्कार्स भनेको अगाडि छातीतिर स्टर्नम, छाती देखाएर हिँड्ने भनेको त्यही त त्यहाँबाट सम्झिनु पऱ्यो किलोइडको। नट सिन ओभर दि आइलिड, आँखामा चाहिँ के हुन्छ, आँखाले हेर्ने हो नि त हामीले होइन, त्यही भएर आँखामा चाहिँ हुँदैन। इयरमा भइहाल्छ, फेसमा भइहाल्छ, नेकमा भइहाल्छ। भ्याक्युम क्लोजर इज कन्ट्राइन्डिकेटेड। अब नेक्रोटिक टिस्युजहरू एकदमै धेरै छ भने चाहिँ के हुन्छ, त्यसले के हुन्छ, पुरै तानिदिन्छ। नेक्रोटिक टिस्यु पुरै तान्दाखेरि त बाँकी केही नबसेर कि एम्पुटेसन नै जस्तो देखिन सक्छ, त्यही भएर त्यो नगर्ने। प्रिन्सिपल भनेको चाहिँ क्लियरेन्स अफ इन्फेक्सन होइन कि त्यहाँ ब्याक्टेरिया भएको चाहिँ मार्दैन, तर त्यो हुन्छ त्यहाँ गएर भित्र चाहिँ ब्याक्टेरियाहरू जान पाउँदैन, नेगेटिभ प्रेसरहरू, त्यही भएर दिनुहुन्छ। इज युज इन द बेड सोर इन ब्याक होम। जब आमिर सरले हामीले न्युरोको सर्जरी केसलाई मजाले गरे हुन्छ। द बेस्ट स्कार्स आर सिन इन भेरी ओल्ड एज पिपलमा सधैँ स्कार देखिहाल्छ। सुचर मार्क्सहरू स्किन सुचर्स हामीले 1 week पछि निकालिदिन्छ, त्यही नै हो बेस्ट। डिग्लोबिङ इन्जिन भने एबोल्जन भयो। डिग्लोबिङ भनेको चाहिँ के हुन्छ, हातले निकाल्न सक्ने भने स्किन सबै निकाल्ने, सबै भने स्किन एन्ड सबक्युटेनियस टिस्युसम्म निकाल्ने त। इन ट्रिटमेन्ट अफ द ह्यान्ड इज द ग्रेटेस्ट
प्रायोरिटी भास्कुलर एनास्टोमोसिस गर्नु नै सबसे राम्रो हो। भेसल्स गयो भने बिस्तारै बिस्तारै पलाइहाल्छ भनेर सम्झिनु पऱ्यो। लिम्ब साल्भेज प्राइमरी डिप्रेसन भास्कुलर इन्जुरी इन ओपन सर्जरी डिप्राइभमेन्ट मसल भाइबिलिटी इज डिटेक्टेड बाई, अब कलर हेरिहाल्छ, कन्ट्राक्टिलिटी भनेकै फङ्सन एक हिसाबले सम्झ्नु, फङ्सन त अब तिम्रो जान पनि सक्छ पछि आउँछ भनेर हो, नर्सहरूको हेरेर हुने हो, मसल साइज हेर्दैन, पङ्क्ट ब्लिडिङ अन द कटेज, क्राइटेरिया फर भाइबिलिटी अफ द मसल सार कलर कन्ट्राक्ट ब्लिडिङ अन कटेज, इन्ट्याक्ट फेसिया त हुन नि सक्छ, भित्र खाएको छ भने इन्ट्याक्ट क्लियर डिभलपिङ हेर्दा सबै सब कटसम्म के हुन्छ स्किन एन्ड सब फिटनेस इन्जुरीसम्म कट